इन्डिजिनियस भोइस। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको सात बुधे सहमति अनुसार नेपालको संविधान संशोधन गर्ने विषयमा संसदहरूले चासो राखेका छन्। यसै साता बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादीका सांसद दुर्गा राईले समानुपातिक तथा समावेशी व्यवस्थालाई कुनै पनि हालतमा संशोधन गर्न नहुने अडान राख्नु भएको छ। उहाँले स्थिरताका लागि संविधान संशोधन नै गर्ने भए पूर्ण समानुपातिक व्यवस्था लागू गर्न माग गर्नुभयो। यो सात बुधेमा संविधान संशोधन गर्ने भन्ने छ, के को लागि संविधान संशोधन गर्ने होला? अहिलेको समय भनेको त संविधानले कार्यान्वयन गर्ने, संविधानले व्यवस्था गरिएका बाँकी रहेको ऐनहरूलाई बनाएर लागू गर्ने होला नि त। के को लागि संविधान संशोधन गर्ने? यदि त्यसरी प्राप्त उपलब्धिहरूलाई संविधान संशोधन गरेर फेरि खोसाउने काम भयो भने राम्रो हुने छैन। माओवादी पार्टी उत्पीडितहरूको लागि, जनजातिको लागि, उत्पीडित क्षेत्रको लागि, मुस्लिम दलित र महिलाहरूको लागि आफ्नो बलिदानीबाट आएको निर्माण भएको पार्टी भएको हुनाले चुप लागि बस्ने छैन। खबरदार गर्न चाहन्छु सभामुख महोदय मार्फत, यदि संविधान संशोधन मार्फत चाहिँ पछाडि देशलाई फर्काउनु खोजिएको रहेछ भने खबरदारी यहीँबाट गर्न चाहन्छु। संविधान संशोधन गर्ने प्रधानमन्त्रीज्यूले भन्नुभयो, संविधान संशोधन दस्तावेज हो, हामीले दुईपटक संशोधन गरिसक्यौँ। दुईपटकको संशोधन के थियो त? पहिलो संशोधन के को लागि थियो? दोस्रो संशोधन के को लागि थियो? प्रश्न छ। अबको संशोधन सुनिन्छ समानुपातिक समावेशी प्रतिनिधित्वलाई राष्ट्रिय सभामा लाने, अथवा दल साना दलहरू हुन त सत्ताकै पक्षमा बस्नु भएको छ, किन बस्नु भएको हो थाहा छैन। सुनिन्छ थ्रेसहोल्ड बढाउने भन्ने छ, स्थिरता भएन अरे नि त। स्थिरता गर्नका लागि, देशलाई स्थिरता, सरकारलाई स्थिरता बनाउनलाई थ्रेसहोल्ड बढाउने अरे। साना दलका नेताजीहरूलाई, सांसदज्यूहरूलाई भन्न चाहन्छु, कता विलय हुनुहुने हो कि के हो त? मधेसले तपाईँहरूलाई भोट के को लागि दिएको होला त? आदिवासी जनजातिहरूले भोट किन दिएको होला त? देख्छु त त्यतै बसै त, त्यहीँ देख्छु त के हो यो। यसरी तपाईँहरूमाथि नै आउने धारलाई कसरी घाँटी थाप्नलाई तयार हुनुभयो होला, यो विषय पनि मैले राख्न चाहन्छु। संशोधन गर्नुपर्छ संविधान के को लागि? अग्रगमनको लागि। यदि संविधान संशोधन गर्ने हो भने गरौँ। धारा 70 को उपराष्ट्रपति र राष्ट्रपति वा भन्नेमा र राखौँ। सम्पूर्ण 7 वटा पालिकामा, 7 वटा प्रदेशमा हामी महिलाहरूको प्रतिनिधित्व खै त प्रमुखहरूमा गरौँ न त, हामीले हाम्रो समानुपातिक प्रतिनिधित्व गरौँ। फेरि मुख्यमन्त्रीहरू 7 वटा प्रदेशमा खै त महिला, त्यसमा गरौँ न, हामीले रेडी छ। माओवादी केन्द्र ती विषयहरूमा जनताका लागि, उत्पीडित समुदायका लागि संविधान संशोधन गर्ने हो भने र मुलुकलाई अग्रगमनतिर लानका लागि संविधान संशोधन गर्न माओवादी केन्द्र तयार छ। तर प्राप्त अधिकारहरूलाई खोज्नका लागि संविधान संशोधन गर्ने हो भने यहीँबाट मैले खबरदारी गर्न चाहन्छु, माओवादी केन्द्र उत्पीडितहरूको पक्षमा उभिने छ। यो संशोधन गर्ने जुन गुनिए छ यसलाई रोक्नेछ भन्ने कुरा मैले राख्न चाहन्छु। इन्डिजिनियस भोइस।